यस गरी विशेष गरेर हामी तपाईँहरू समक्षमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइरहेका छौँ, जसलाई हाम्रो पास्टर भोपालले इन्ट्रोड्युस गर्नुहुनेछ। विभिन्न आर्टिस्टहरू हामी समक्षमा हुनुहुन्छ, यो माइक्रोफोन उहाँलाई दिन चाहन्छौँ। थ्याङ्क यू सो मच। हामी आज एकदमै खुसी छौँ। हाम्रो 2019 क्रिसमस महोत्सव हामीले सेलिब्रेट गरिरहेको छौँ र हाम्रो साथमा एकदमै प्रख्यात आर्टिस्टहरू हुनुहुन्छ, सिङ्गर्सहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। किनभने अहिलेको युगमा युट्युबमा अनि धेरै जग्गामा क्रिसमसले एकदमै रेभोल्युसन ल्याइरहेको छ, क्रिसमसको गीतहरू एकदमै प्रड्युस भएर आइरहेको छ र के भइरहेको छ अहिलेको हालमा क्रिस्चियन परिवेशमा, हामी उहाँहरूसँग जानकारी लिनेछौँ। तपाईँलाई स्वागत छ। थ्याङ्क यू। तपाईँको नाम? मेरो जोन लेप्चा। तपाईँले अलिकति बताइदिनुहोस् न। मेरो नाम जोन लेप्चा हो, म न्युवे फेलोसिप चर्चबाट हुँ, नान्डोक। तपाईँ सिङ्गर पनि हुनुहुन्छ नि, अलिकति बताइदिनुहोस् न। हजुर, सिङ्गर हो, तर प्रभुको भजनको सिङ्गर हो, प्रभुको गीत गाउँछु। अहिलेसम्म जति पनि गाएको छु प्रभुको भजन मात्रै गाएको छु र यो भजन गाउन साह्रो छ, तर पनि परमेश्वरको अनुग्रहमा आज हामीलाई असल भोइसहरू दिनुभएको छ अनि यसरी नै प्रभुको महिमा गर्दैछौँ र गर्नेछौँ अनि यसरी नै उहाँहरू पनि हाम्रो साथमा हुनुहुन्छ। थ्याङ्क यू पास्टर जोन। मेरो अगाडि यहाँ अर्को प्रख्यात सिङ्गर हुनुहुन्छ, तपाईँको शुभ नाम? मरिना राई। हालै तपाईँले कुनै भिडियो अथवा म्युजिक रिलिज गर्नुभएको छ? एक्चुली मैले लास्ट इयर चाहिँ एउटा क्रिसमस सङ चाहिँ मैले गरेको थिएँ रिलिज, उपहार भन्ने, अनि हजुर आज तपाईँले प्रस्तुति दिन लाग्नुभएको छ अनि कुन चाहिँ गीतमा पर्फर्म गर्न लाग्नुभएको छ? आज म खुसी पाएँ उमङ्ग पाएँ यसको कारणले भन्ने गीतलाई पर्फर्म गर्न गइरहेको छु। थ्याङ्क यू, बेस्ट अफ लक। अनि हाम्रो साथमा अर्को प्रख्यात सिङ्गर पनि हुनुहुन्छ, तपाईँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो जोन्स क्यालबेरी युट्युब च्यानलमा। सिक्किम क्रिसमस महोत्सवमा तपाईँले आफ्नो प्रस्तुति दिन लाग्नुभएको छ, तपाईँले यसमा के गीतहरू गाउन लाग्नुभएको छ? थ्याङ्क यू सो मच। पहिलोचोटि त तपाईँले यो जुन चाहिँ कुराहरू गरिरहनु भएको छ त्यसको लागि है, कुन चाहिँ गीत भन्दाखेरि एउटा परमेश्वरको ख्रिस्टको जन्मको सो सन्देश लिएर एउटा गाना छ अनि अर्को चाहिँ अहिले प्रख्यात अब के भन्नु लोकप्रिय भइरहेको गीत है, छमछम नाचिदिन्छु कम्मर हल्लाइलाई। तपाईँलाई के लाग्छ कि अहिलेको जति पनि लोकप्रियता हासिल गरिरहेको गीतहरू भइरहेको छ, एकदमै हाम्रो अब्बल नम्बरमा आउँदैछ क्रिसमस गीतहरू पनि है, अनि आउनेवाला दिनमा चाहिँ के कस्तो रहनेछ, यसले के इफेक्ट गर्नेछ हाम्रो सम्पूर्ण समाजलाई नै? सम्पूर्ण समाजले अहिलेको यतिको भइरहेको छ भनेदेखिलाई चाहिँ योभन्दा अझै बेटर हुनुपर्छ भन्ने खालके चाहिँ मलाई लाग्छ नेक्स्ट अब जेनेरेसनमा चाहिँ अब अझै। थ्याङ्क यू सो मच। तपाईँको शुभ नाम? रोनाल्ड लेप्चा। तपाईँ पनि आज के प्रस्तुति दिन लाउनु भएको छ? हजुर हजुर। तपाईँले कस्तो खालके गीत गाउनुहुन्छ, मतलब तपाईँको के फोटे छ? आज जुन चाहिँ म प्रस्तुत गर्दैछु त्यो गीत चाहिँ मेरो जाडोको महिना भन्ने एउटा क्रिसमसको सङ नै छ अनि अरू म हेर्दाखेरि चाहिँ म त्यही हो सेमी क्लासिकलहरू गर्छु आज। अनि कतिको तपाईँ सङ्गीतमा कतिको रुचि राख्नुहुन्छ अनि सङ्गीत प्रेमीहरूलाई के आजको यो महोत्सवमा तपाईँ सन्देश दिन चाहनुहुन्छ? सङ्गीत त म पहिल्यैदेखि बच्चा सानोदेखि हुँदैदेखि नै म सङ्गीतमा त चासो राख्थेँ है, आफै गीतहरू लेख्नु, कम्पोजहरू गर्नु, बनाउनु अनि म्युजिकहरू इन्स्ट्रुमेन्टहरू प्रायः म सबै अलमोस्ट म प्रायः नै म बजाउँछु है। म अहिले के मेसेज दिन चाहन्छु भने चाहिँ अपकमिङ हाम्रो जति पनि अब आउने दाजुभाइ भाइ बहिनीहरू छ उनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब म्युजिक फिल्डमा चाहिँ कहिले पनि अब सक्सेस भएन भनेर निराश चाहिँ बस्ने होइन, त्यसलाई अझै दरो बनाएर त्यही चिजलाई फलो गर्दै सिक्दै दाजु दिदीहरूबाट है गुरुजनहरूबाट है सबैजनाबाट नलेज लिएर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू सो मच तपाईँसँग बात गरेर। वेल दर्शकवृन्द, हाम्रो बिचमा एकदमै प्रख्यात बहुचर्चित सिङ्गर एलबी बराइली पनि हुनुहुन्छ, उहाँले
डिफ्रेन्ट सङ्ग्सहरू रिलिज गरिसक्नु भएको छ र उहाँसँग कुराकानी गर्ने छ. स्वागत छ. धन्यवाद. तपाईँले आज प्रस्तुत गर्न लाग्नुभएको छ, तपाईँ कस्तो खालके चाहिँ प्रस्तुत गर्न लाग्नुभएको छ अनि तपाईँको अपेक्षा के छ दर्शक समूहबाट? विशेष गरी मैले गीतहरू चाहिँ प्रायः डान्सिङ नम्बरहरू नै युट्युबमा हालेको छु क्रिसमसको. तर आज चाहिँ म अलिकति आफ्नो कल्चरलाई माया गर्दै है आफ्नो संस्कृतिलाई माया गर्दै अलिकति फोक बेसमा जुन चाहिँ गीत मैले नै कम्पोज गरेको थिएँ मारुनी बेसमा त्यो गीतलाई नै आज क्रिसमसको पर्वमा गाउन गइरहेको छु. अलिकति कल्चरलाई पनि एउटा प्रभावशाली एउटा होस् भनेर चाहिँ मैले. इट विल बी क्वाइट एक्साइटिङ अनि रकिङ मोमेन्ट हुन्छ होला हजुर आशा गरिरहेको छु है. थ्याङ्क यू सो मच एलबी भाइ. हाम्रो बिचमा अति नै प्रख्यात कमेडियन डान्सर हुनुहुन्छ मिस्टर आनन्द गुरुङ अनि उहाँसँग हामी कुराकानी गर्नेछौँ. स्वागत छ तपाईँलाई. धन्यवाद. तपाईँले आफ्नो कला विभिन्न प्रकारको हुन्छ तर तपाईँले आफ्नो डान्स हास्य तपाईँको नृत्य देखाएर दर्शक महानुभावहरूलाई मनोहित गराउनुहुन्छ अनि आज तपाईँले एक्साइटेड हुनुहुन्छ तपाईँ यो पर्फर्म गर्नलाई? एकदमै म एक्साइटेड छु यहाँनिर एमसीमा आएर जो आज यो क्रिसमस फेस्टिभलको जुन प्रोग्रामहरू गर्नु पाउँदा एकदम खुसी लागेको छु. यो कमेडियन डान्सद्वारा पनि तपाईँले धेरै प्रभुको महिमा गरिरहनु भएको छ भन्ने सुन्नमा आएको छ, तपाईँलाई के लाग्छ? हजुर यो कुरा सही हो अनि जो अहिले अब यहाँ प्रोग्रामहरू गरिरहेछु जो सन्देशहरू अब डान्सद्वारा मान्छेलाई देखाउने बुझाउने प्रयासहरू मैले आफ्नो कलाबाट मैले प्रस्तुतहरू गरिरहेको छु. तपाईँको फ्युचर इन्डेभरको लागि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ. थ्याङ्क यू. वेल दर्शकबिन, हामी कुराकानी गर्दा गर्दा विशेष हाम्रो बिचमा पास्टर आइजक हुनुहुन्छ अनि उहाँ तपाईँहरूले उहाँको नाम नसुनेको होइन जस्तो लाग्छ मलाई, किनभने तपाईँहरू सबैजनालाई नै अघिबाटै पास्टर आइजक छेत्री अनि उहाँको म्युजिक प्रडक्सनको बारेमा विदितै छ र उहाँ धेरै पुरस्कृत भइसकेको व्यक्ति हुनुहुन्छ अनि बहुचर्चित मात्र नभएर मल्टी ट्यालेन्टेड हुनुहुन्छ. स्वागत छ पास्टर आइजक. धन्यवाद अनि सबैलाई मेरी क्रिसमस. तपाईँको टिमले नै आज पर्फर्म गर्न लगिरहेको छ त सर्वप्रथम तपाईँले चाहिँ आफ्नो पर्फर्म के गर्दै हुनुहुन्छ त? मैले हालैमा रिसेन्टली एउटा युट्युबमा रिलिज गरेको थिएँ क्रिसमस क्यारल सङ अनि त्यसलाई नै म आज प्रस्तुत गर्न गइरहेको छु. क्यारल रमाइलो चिसेनी रात छ हजुर क्यारल रमाइलो भन्ने. होप यो गीतले साँच्चै नै प्रभुको महिमा हुनेछ र अझै कुराकानी गर्नुपर्दा 2020 तपाईँहरूको प्लानिङ के रहेको छ अनि मैले सुन्नुमा आउँदा के आर्टिस्टको मिट हुन गइरहेको छ, सो वाट इज द फ्युचर प्लान एन्ड हाउ युआर गोइङ टु वर्क अन इट? त्यो मिटभन्दा पहिला म एउटा कुरो दर्शकहरूको अगाडि के राख्न चाहन्छु भन्दा यो अहिले जति हामी टिमहरू छौँ हामीले योभन्दा अगाडि एक साल अगाडि पनि एउटा एल्बममा समग्र प्रकारले दार्जिलिङ र सिक्किमलाई लिएर हामीले एउटा एल्बम तयार पारेको थियौँ जसलाई टेकिला भनिन्छ, जसमा हाम्रो प्रख्यात गायक एलबी बराइली, सन्तोष बराइली, एन्जेला मोक्ताङ अरू यस्तो धेरै छन् अनि त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामी पुरस्कृत भएका छौँ. त्यो त्यसको लागि एज अ बेस्ट एल्बम अफ द इयर इन्टरनेसनली हामीले सिक्किम जस्तो सानो जग्गाबाट हामीले त्यो एवार्डलाई हात पार्न हामी सक्षम भएका छौँ अनि हामी अझै एक्साइटेड छौँ त्यो कुरोले अनि इन्करेज भएका छौँ. अनि 2020 चाहिँ हाम्रो स्ट्राटेजी के छ भन्दाखेरि चाहिँ हामी एउटा 2020 चाहिँ अल सिक्किम गस्पल आर्टिस्ट मिट हामी गर्दैछौँ. हाम्रो एकदम गाउँघरमा रहेको गायक गायिकाहरू जो हिडन छ जसलाई मानिसको अगाडि देखेका पनि छैनन् त्यो नानीहरूलाई पनि लिएर अनि समग्र रूपमा कुनै पनि संस्थाहरू नछुटाइकन हामी समग्र रूपमा अल सिक्किम आर्टिस्ट एउटा मिट हामी गर्न गइरहेको छौँ गस्पल आर्टिस्ट मिट अनि त्यसको लागि हामी एक्साइटेड छौँ अनि प्रार्थना पनि गरिरहेका छौँ अनि दर्शकवृन्दले तपाईँहरूले मानुभावहरूले आउँदो दिनमा यो धेरै मिठो कुराहरू अनि मिठो गानाहरू सुन्न पाउनुहुनेछ इन फ्युचर. इट विल बी क्वाइट इन्सपायरिङ अनि तपाईँको नयाँ रेभोल्युसन ल्याउनेछ क्रिस्चियन म्युजिक क्षेत्रमा होइन? यस यस हामी एकदम एक्साइटेड छौँ त्यसको लागि. थ्याङ्क यू सो मच तपाईँसँग बातचित गर्दै गर्दा र हाम्रो बिचमा इमर्जिङ ट्यालेन्ट इमर्जिङ सिङ्गर सन्तोष बराइली हुनुहुन्छ. स्वागत छ तपाईँलाई. थ्याङ्क यू सो मच. तपाईँले पनि आज पर्फर्म गर्न लागिरहनु भएको छ, सो कुन चाहिँ पर्फर्म गर्न लाग्नु भएको छ, कुन चाहिँ गीतमा? योपालि मेरो फोक गीतलाई म गाउन गइरहेको छु. तपाईँले यो यो मिडिया मार्फत यो हाम्रो च्यानल मार्फत तपाईँले सम्पूर्ण म्युजिक प्रेमी दर्शकवृन्दलाई श्रोतावृन्दलाई के मेसेज दिन चाहनुहुन्छ? विशेष गरी यो सिक्किम क्रिसमस फेस्टिभल 2019 म यही मेसेज दिन चाहन्छु कि हामीले गर्दै गरेको सङ्गीतमा जीवन छ है. सङ्ग पनि सुन्न लागिरहेको छौँ हामी यो एपिसोडमा सकिनुभन्दा अगाडि. हाम्रो निम्ति यीशु स्वर्ग राज्य छोडी आउनुभयो.
Thank you so much. Dasak Bin, this is John Bhupal Basnett for John's Calvary. Thank you so much.